नमस्कार, कार्यक्रम उठौ समृद्धिका लागिमा यहाँहरूलाई स्वागत छ। म पुष्पा पोखरेल। पछिल्लो समय केही दिनको लगातारको वर्षाले ठूलै जनधनको क्षति भएको छ। धेरै बस्तीहरू डुबाएको छ, जनजीवन प्रभावित भएको छ। सर्वसाधारण घरबाट बाहिर निस्कनु परेको अवस्था छ। कहाँ बस्ने, के खाने भन्ने समस्याले सर्वसाधारणलाई पिरोलिरहेको छ। यस्तो यो विपदको घडीमा, यो जोखिमको घडीमा पनि ती सर्वसाधारणहरूलाई संरक्षण गर्नको लागि घाँस, बाँस र कपास जस्ता नैसर्गिक अधिकार को प्रत्याभूति गराउन सरकारको ध्यान खासै गएको देखिँदैन। सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्दै 3 तहका सरकार छन्, तर प्रदेश सरकार, स्थानीय गाउँपालिकाहरूको पनि खासै भूमिका प्रभावकारी हुन सकेको धेरै ठाउँमा देखिएको छैन। सर्वसाधारणहरूले गुनासो गरिरहेका छन्। अब यो विपदको घडीमा, यो जोखिमको घडीमा आम सर्वसाधारणलाई परेका समस्या र योबाट बस्ने उपाय साथसाथै राहतका प्याकेजका कुराहरूमा आज हामी केन्द्रित हुनेछौँ। विभिन्न जिल्लाहरूको अवस्था के छ र त्यहाँ रहेका प्रमुख जिल्ला अधिकारीहरूको भूमिका के भइरहेको छ, यो विषयमा पनि हामी जानकारी गराउने प्रयास गर्नेछौँ। केही वर्ष यता विगतमा सामान्य वर्षात हुने गर्थ्यो, तर यसपालि भने बाढी पहिरोका घटनाहरू अलि बढी भएका छन्। सडकमा पनि सडक निर्माणको काम, विकास निर्माणमा भन्दै सडकका कामहरू अगाडि बढाएको छ सरकारले, तर ती ठाउँहरूमा पनि ठाउँ ठाउँमा बाढी पहिरो गइसकेपछि सडक अवरुद्ध भएका छन्। केही ठाउँबाट एक ठाउँबाट अन्यत्र जान हिँडेका व्यक्तिहरू पनि बाटोमै अलपत्र परिरहेको अवस्था छ। खेतीयोग्य गरेको, आफूले उत्पादन गरेको कृषि सामग्रीहरू पुरै डुबानमा परेको छ, नष्ट भएको छ। वर्षभरि मेहनत गरेर एक दिन उब्लाउने दिनमा पनि यो समस्या भएपछि किसानहरू चिन्तित भइरहेको अवस्था छ। आज हामी यो विषयमा केन्द्रित हुनेछौँ। यो सँगसँगै अब सङ्खुवा सभाको अवस्था के छ, त्यहाँका सर्वसाधारणहरू के गरिरहेका छन् र त्यहाँका स्थानीय जनप्रतिनिधिहरूको भूमिका के भइरहेको छ, यो विषयमा हामी जान्ने प्रयास गरिरहेका छौँ। यो विषयमा जानकारी गराउन यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा सङ्खुवा सभाका प्रमुख जिल्ला अधिकारी जीवन प्रसाद आचार्य हुनुहुन्छ। आचार्यज्यू, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। हजुर, अब यो बाढी पहिरो विपद सँगसँगै अब अहिले धेरै जनधनको पनि क्षति भइरहेको अवस्था छ। समग्र रूपमा सङ्खुवा सभाको अवस्था कस्तो छ, कतिको प्रभाव पारेको छ यो बाढी पहिरोले, जानकारी गराइदिनुहोस् न। सङ्खुवा सभामा 28 गते राति 2 बजे आएको चाहिँ पानी, परेको पानीले गर्दा पहिरो गएर 9वटा घर क्षति भएको र 11 जना बेपत्ता भएको र उद्धारको क्रममा व्यक्तिलाई उद्धार गर्नलाई खटिनु भएका एकजना उद्धारकर्मीको पनि मृत्यु भएको अवस्था हो। त्यसपछि हामी सुरक्षाकर्मी अनि स्थानीय जनप्रतिनिधि र स्थानीय बासिन्दाहरू सबैको सक्रिय सहभागितामा हामीले जोखिममा परेका 82 घरलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिसकेको अवस्था छ र त्यसपछि उहाँहरूलाई उद्धारको लागि टेन्ट र खाद्य सामग्री लगायतका वस्तुहरू व्यवस्था गर्नको लागि हामीले हेलिकप्टरबाट सामग्रीहरू हिजो पनि पुर्याउने प्रयास गरेका थियौँ, तर मौसम अनुकूल नभएको कारणले गर्दा हिजो हेलिकप्टर सम्बन्धित घटनास्थलमा पुगेर पनि ल्यान्ड हुन नसकेको अवस्था थियो भने आज अहिले भर्खरै मात्रै हामीले त्यहाँ खाद्य सामग्री र टेन्ट लिएर सम्बन्धित घटनास्थलभन्दा अलिकति नजिकै हामीले चाहिँ खाद्य सामग्री र टेन्ट पुर्याएको अवस्था छ। हजुर, अब यो विगतका वर्षहरूमा भन्दा यो वर्ष अलि बढी वर्षा भएको, बढी क्षति गराएको भनिएको छ मनसुनी वर्षा सँगसँगै। अब विगतका वर्षहरूका तुलनामा सङ्खुवा सभामा पनि यसले बढी क्षति पुर्याएको हो भन्न सकिन्छ? विगतमा केही वर्ष अगाडि यस्ता घटनाहरू सङ्खुवा सभा जिल्ला भनेको एक नम्बर प्रदेशको भूगोलको हिसाबले ताप्लेजुङ पछिको दोस्रो ठुलो भूगोल भएको जिल्ला हो र भौगोलिक कठिनाइको हिसाबले यहाँ चाहिँ उता भौगोलिक कठिनाइ, दोस्रो कुरा चाहिँ अब भूकम्पको कारणले गर्दा यहाँको चाहिँ पहाडी भूभागहरू अलिकति हल्लिएको अवस्था, पहिलेको अवस्था 72को भूकम्पपछि र त्यसको अर्को चाहिँ भनेको अब यो ठाउँमा भनेको माटो अलिक कमजोर बलौटी टाइपको माटो पनि भएको हुनाले यस्ता पहिरोका घटनाहरू यसभन्दा अगाडि पनि केही भएका थिए, तर यसपल्ट भएको घटना पनि यसलाई हामीले ठुलै घटनाको रूपमा लिएका छौँ। हजुर, अब यो सँगसँगै जसरी व्यक्तिहरूको अब घर बारै छैन, घरै बगाइरहेको अवस्था छ, खेती नै नष्ट गरिरहेको अवस्था छ, अब ज्यान जानेको त गइहाल्यो, त्यस्तो अवस्थामा ती व्यक्तिहरू जो घरबारविहीन भएका छन्, घाँस के खाने, कहाँ बस्ने भन्ने समस्या भइरहेको अवस्थामा तपाईँहरूले ती सर्वसाधारणहरूलाई राहत दिनको लागि, व्यवस्थित गर्नको लागि, केही समयको लागि कस्तो योजना बनाएर अगाडि बढिरहनु भएको छ, उहाँहरूलाई कसरी व्यवस्थित गर्नुभएको छ?
हामीले घटना घटेको चाहिँ थाहा पाउने बित्तिकै त्यहाँ नजिकैको प्रहरी र नजिकैको चाहिँ नेपाली सेनाको टोली घटनास्थलमा गएर सम्बन्धित जो घटनाबाट प्रभावित भएको छ उहाँहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने काम गर्यौँ र त्यसपछि जो उहाँहरूलाई खाद्य सामग्री लगायतको व्यवस्थामा स्थानीय जनप्रतिनिधिहरूको सहयोगमा उहाँहरूलाई तत्कालको लागि खाद्य सामग्रीको पनि व्यवस्था भएको छ र थप अझ मद्दतको लागि उहाँहरूलाई बस्ने टेन्ट र एकदम थप खाद्य सामग्रीको लागि मैले अघि पनि भने हामीले हेलिकप्टर मार्फत भर्खरै मात्रै त्यहाँ एयरलिफ्ट गरेर सामान पनि पुर्याइसकेको अवस्था छ। त्यहाँ जनप्रतिनिधिहरू गाउँपालिका अध्यक्ष त्यहाँका स्थानीय वडा अध्यक्ष र नेपालका कर्मचारीहरू लगायत सुरक्षाकर्मीहरू सबैजना चाहिँ त्यहाँ दिनरात नभनिकन बेपत्ता भएको मान्छेहरूको खोजी र त्यहाँ जो मान्छे प्रभावित हुनुभएको छ उहाँहरूको उद्धारमा चाहिँ 24 घण्टा खटिरहेको अवस्था छ। हजुर, अब यो सँगसँगै यो कोभिड-19 को बेला भयो, एक त लकडाउनले गर्दा किसानहरूले आफ्नो उत्पादन गरेको कुरा बजारसम्म पुर्याउन पाइरहेका छैनन्, बिक्री वितरण गर्न नपाएको अवस्थाले एकातिर पिरोलिरहेका छन्, अर्कोतिर बाढी पहिरोको यो समस्याले गर्दाखेरि थप चपेटामा परेको अवस्थामा ती किसानहरूलाई केही हदसम्म भए पनि उनीहरूलाई सान्त्वना दिनको लागि अथवा भनौँ अगाडिको प्रोसेस यो हुन्छ भन्नको लागि तपाईहरूले केही समन्वय गर्नुभएको छ, कृषकहरूसँग केही कुरा गरिरहनु भएको छ? किसानहरूको लागि चाहिँ हामीले आवश्यक सहयोग र समन्वय गर्नको लागि सम्बन्धित विषयगत कार्यालयलाई हामीले कार्यालयमा मिटिङ गरेर उहाँहरूलाई के राहत दिन सकिन्छ, स्थानीय सरकारबाट के गर्न सकिन्छ, प्रदेश सरकारबाट के गर्न सकिन्छ र सङ्घीय सरकारबाट के गर्न सकिन्छ भनेर हामीले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारका प्रतिनिधिहरूलाई बोलाएर र जनप्रतिनिधिहरूलाई पनि सँगै राखेर उहाँहरूलाई दिन सकिने आवश्यक सहयोग तब उहाँहरूलाई उपलब्ध गराउनु भनेर भनेका छौँ र त्यसमा विभिन्न प्याकेजहरू पनि आवश्यक सहयोगको लागि उहाँहरूले घोषणा गर्नुभएको छ र त्यही अनुसार काम पनि भइरहेको छ। हजुर, अब यो सँगसँगै धेरै जसो पहाडी जिल्लाहरूमा अहिले बाढी पहिरोले धेरै सताउने, दुःख दिने, घर बगाउने कुराहरूमा विकास निर्माणका नाममा जथाभावी रूपमा कृषकले उत्पादन गरिरहेको खेतीयोग्य जमिन मासेर बाटो खन्ने, बाटो विस्तार गर्ने र त्यस्ता अल्पत्र छोड्ने कामले गर्दाखेरि पनि कसैले पनि त्यो जिम्मेवारी बोध नगर्दा यस्ता किसिमका समस्याहरू धेरै भइरहेका छन्। सङ्खुवा सभामा पनि यसलाई एउटा पाटोको रूपमा लिन सकिन्छ? निश्चय पनि यो समस्या भनेको एउटा सङ्घ सभाको जिल्लाको मात्रै नभएर समग्र देशमा यसलाई अब कुनै पनि विकास भनेको अलिकति विनाश नभइकन विकास भएको इतिहास पनि छैन। त्यसले गर्दाखेरि विकासको सन्दर्भमा थोरै चाहिँ अब बाटो खन्दाखेरि अलिकति विषयले असर पार्ने अवस्था त संसारभरि देखिएको छ। तर यो सन्दर्भमा हाम्रो नेपालमा र खास गरी सङ्घ सभा जिल्लाको प्रसङ्गमा भन्नुपर्दा हामीले चाहिँ प्लान नगरिकन र हामीसँग त्यो योजना विषयमा डिपिआर नगरिकन, त्यहाँको माटो परीक्षण नगरिकन र एउटा एक्सपर्टको चाहिँ राय सल्लाह नलिकन हेटाबाटली ढङ्गले चाहिँ विकास गर्ने कारणले गर्दाखेरि केही सम्भावना हजुरले भने जस्तो केही कारण त्यसबाट पनि हो कि होइन भनेर भन्न सक्ने अवस्था छैन। त्यो पनि एउटा कारण चाहिँ पक्कै हो। तर त्यो हुँदाहुँदै पनि अहिले स्थानीय पालिकाहरू म्याचोर भइसक्नु भएको छ, जनप्रतिनिधिहरूले त्यसलाई चाहिँ स्वीकार गरिसक्नु भएको छ र उहाँहरूले अहिले चाहिँ कुनै पनि बाटोहरू बनाउँदाखेरि डिपिआर गर्ने, त्यसको चाहिँ आइई गर्ने र त्यो गरेपछि मात्रै अब त्यस्ता बाटाहरू निर्माण गर्ने क्रममा हिजोका त्यस्ता गल्तीहरूलाई पनि अहिले सुधार गरेर अब भोलिका दिनमा मलाई लाग्छ पक्कै पनि सङ्घ सभाको हकमा त्यस्ता गल्तीहरू हुने छैनन्। हजुर, अब यो सँगसँगै हरेक वर्ष बर्सातको समयमा क्षति गर्छ, कहिले जनधनको ठुलै क्षति गरेको अवस्था हुन्छ। यस्तो अवस्थामा कहिले पनि पूर्व तयारीका विषयहरू अपनाउन सकिँदैन। यो वर्ष यति क्षति भयो, अर्को वर्ष पनि यही टाइममा बर्सात हुन्छ, यसले यति क्षति गर्न सक्छ। त्यो भएको कारणले यो टाइममा हामीले यो यस्ता किसिमका योजना अगाडि बढायौँ भने यस्ता किसिमका जनधनको क्षतिबाट हामी बच्न सक्छौँ भन्ने पूर्व तयारी हुन जहिले पनि चुकेको देखिन्छ नि। होइन, यस विषयमा हामीले मनसुन पूर्व तयारीको लागि हाम्रो जिल्ला विपद व्यवस्थापन समितिको मिटिङमा सम्पूर्ण पालिकाका प्रमुखहरू, स्थानीय राजनीतिक दलका प्रमुखहरू र सम्पूर्ण विषयगत कार्यालयका प्रमुखहरू र सम्बन्धित सरकारवाला नेपाल रेड क्रस र सम्पूर्ण सुरक्षा राखेर यस्तो विपदलाई रोक्नको लागि तत्काल के गर्ने र रोक्नुभन्दा विकासको सन्दर्भमा पनि के गर्ने भनेर हामीले एउटा प्रतिकारी योजना
भनेर बनाएका छौँ। यो त्यो अनुसार चाहिँ सबैले आफ्नो क्षेत्रमा काम पनि गरिनु भएको छ र यो विपद भनेको चाहिँ एउटा प्राकृतिक घटना भएको हुनाले हामी जतिसुकै यसमा योजना बनाए पनि यस्ता घटनाहरू चाहिँ अब नेपालमा मात्रै होइन संसारभरि नै जतिसुकै तयारी गरे पनि कहिलेकाहीँ अब नेपालको सन्दर्भमा भन्नुपर्दा अब भूगोलको कारणले गर्दा पनि कहिलेकाहीँ हामी जतिसुकै तयारी गरे पनि यस्तो विकल्प विगत भनेको आकस्मिक आफैमा एउटा चाहिँ के अकल्पनीय र अकस्मात आउने घटना भएको हुनाले चाहिँ कहिलेकाहीँ यस्ता घटनाहरू चाहिँ हुने गर्दछन्। हजुर, अब यो जति घटना घटिरहन्छन् प्राकृतिक विपद बाढी पहिरो भनेको एक दिन समय हुँदैन, कति आउँछ कहिले रोकिन्छ भन्ने सम्भावना पनि नभएको अवस्था त हुन्छ। साथसाथै आगामी दिनमा यस्ता क्षतिबाट बच्नको लागि योबाट बच्नको लागि जनजीवन बचाउनको लागि एक त व्यक्ति आफै पनि सचेत हुनुपर्ने अवस्था छ। ती व्यक्तिहरूलाई सर्वसाधारणलाई अवेर गराउनको लागि यस्ता कुराहरूमा सचेतना फैलाउनको लागि तपाईँहरूले त्यहाँ रहेका स्थानीयहरू सर्वसाधारणहरूसँग कसरी समन्वय गरिरहनु भएको छ? यो तपाईहरुको प्रमुख दायित्व हो नि। एकदमै राम्रो प्रश्न गर्नुभयो, त्यसलाई धन्यवाद छ। किन भन्दाखेरि यो पहिलो भनेको अवेरनेस, वास्तवमा यो अवेरनेस भनेको असाध्यै महत्त्वपूर्ण कुरा छ र यो अवेरनेसको सन्दर्भमा भन्नुपर्दाखेरि हामीले खास गरी प्रत्येक पालिकाले आफ्नो स्थानीयहरूलाई वडा स्तरमा र वडा स्तर मात्रै नभएर प्रत्येक गाउँ र टोल स्तरमा पनि विपदको समयमा तपाईँले चाहिँ यो सुरक्षाको लागि यो तयारी गर्नुपर्ने हुन्छ र विपदको लागि तपाईँहरूले चाहिँ आफ्नो घरमा खाद्यान्न लगायतदेखि विपदमा चाहिँ के किसिमको चाहिँ तयारी गर्नुपर्छ भनेर पूर्व तयारीको तालिम र त्यो विषयको अवेरनेस दिने कार्यक्रम उहाँहरूले गर्दै आइनु भएको छ र प्रत्येक पालिकाले विपदको लागि छुट्टै विपद व्यवस्थापन कोष भनेर रकम विनियोजन हुन्छ। त्यसको लागि विभिन्न एफएमदेखि लिएर विभिन्न न्युजहरूमा पनि उहाँहरूले चाहिँ तपाईँहरूले पूर्व सावधानी के गर्नुपर्छ भनेर भनिरहेको अवस्था छ र त्यही अनुरोध चाहिँ हामीले जिल्लाका विषयगत कार्यालयहरूलाई पनि त्यो किसिमको अवेरनेसको कार्यक्रम तपाईँहरूले सञ्चालन गर्नुहोस् भनेर पटक हामीले जिल्ला विपद व्यवस्थापन समितिको मिटिङ बसेर उहाँहरूलाई अनुरोध पनि गरिरहेका छौँ र त्यस्ता कार्यक्रम सञ्चालन भइरहेको अवस्था छ। हस् अधिकारीज्यू, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन हुनुहुन्थ्यो समुवा सभाका प्रमुख जिल्ला अधिकारी जीवन प्रसाद आचार्य। अहिले यो बाढी पहिरो प्रकोप सँगसँगै पहाडी जिल्लाहरूमा पनि ठुलो जनधनको क्षति भएको छ, घरहरू बगाएको छ, खेती नष्ट गरेको छ, जनजीवन प्रभावित भएको छ, पालमुनि बस्न सर्वसाधारणहरू बाध्य भइरहेको अवस्था छ। यस वर्ष सरकारले साथ नदिए पनि केही अवस्थामा भने मनसुनले नेपाली कृषकहरूलाई राम्रैसँग साथ दिएको छ। मनसुन सक्रिय भएसँगै धान रोपाइँका कामहरू अगाडि बढिरहेका छन्, कृषियोग्य कामहरू गर्न किसानहरूले पाइरहेका छन्। दर्शकबिन, हामी विपद सरकार सँगसँगै स्थानीय गाउँपालिका र नगरपालिकाहरूको भूमिका के हुन्छ यो विषयमा केन्द्रित हुन भइरहेका छौँ। यति बेला हामीसँग हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा कसरी काम भइरहेको छ, विपद जोखिम तथा न्यूनीकरण प्राधिकरणले कसरी काम गरिरहेको छ, कसरी समन्वय गरिरहेको छ, यो विषयमा जान्ने प्रयास गरिरहेका छौँ। यो विषयमा जानकारी गराउन यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा विपद जोखिम न्यूनीकरण प्राधिकरणका प्रवक्ता हुनुहुन्छ जनार्दन गौतम हुनुहुन्छ। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। हजुर, अब यो विपदको घडी छ, धेरै व्यक्तिहरू सर्वसाधारणहरू घरबार विहीन भइरहेको अवस्था छ, घर बगाएको छ, खेतीयोग्य जमिनहरू नष्ट गरेको छ। यस्तो अवस्थामा ती सर्वसाधारणहरूका लागि केही भएसम्म भए पनि घाँस बाँस र कपासको प्रत्याभूति दिलाउन उनीहरूको नैसर्गिक अधिकार हो, तपाईँहरूले कसरी समन्वय गरिरहनु भएको छ? विशेष गरी अब अहिले हामीले पूर्वानुमान गरे जस्तै 25 गतेबाट लगातार भएको वर्षाको कारणले गर्दा देशका विभिन्न जिल्ला विशेष गरी पहाडी जिल्लाहरू 15-16 भन्दा पनि बढी जिल्लाहरूमा मानवीय र भौतिक क्षति भएको अवस्था छ। यद्यपि हामीले पूर्व सूचना 1-2 दिन अगाडि नै जारी गर्दै पनि अब विभिन्न कारणले गर्दाखेरि मानवीय र भौतिक क्षति भइरहेको अवस्था छ र पछिल्लो आँकडा अनुसार यो बाढी पहिरोबाट मनसुन सुरु भएदेखि अब हिजोसम्मको तथ्याङ्क हेर्दाखेरि करिब 90 जना जतिको मृत्यु भएको छ भने अब 50 को हाराहारीमा बेपत्ता भएको अवस्था पनि छ र त्यतिकै सङ्ख्यामा घाइतेहरू पनि भएको अवस्था छ र यो सबै कुरालाई मध्यनजर राखेर हामीले
विशेष गरी सङ्घीय सरकार, प्रादेशिक सरकार, स्थानीय सरकार र जिल्ला विपद व्यवस्थापन समितिले एकदम घनीभूत समन्वयका साथ खोज उद्धार र राहतका कामहरू अगाडि बढाइरहेको अवस्था छ। कतिपय ठाउँमा अलिकति मौसमको कारणले गर्दा र अनि बाटो पनि अप्ठ्यारो भएको कारणले गर्दाखेरि अलिकति 2-3 घण्टा त्यहाँ सुरक्षा कर्मीहरू पुग्न पनि लागेको अवस्था छ। तर अब सबै ठाउँमा सुरक्षाकर्मी, रेड क्रस कर्मी, सर्वसाधारण नागरिकहरू, राजनीतिक दलका कार्यकर्ता लगायत त्यहाँ जहाँ घटना घटेको छ त्यहाँ पीडित व्यक्तिहरूलाई एउटा उपयुक्त सेल्टरमा लगेर राख्ने, उनीहरूलाई अब खाना र बस्नको लागि पनि उपयुक्त व्यवस्था मिलाउने लगायतको काममा तीनवटै तहको सरकारसित समन्वय गरेर अगाडि बढेको अवस्था छ। हजुर, अब यो भर्खर तपाईँले भने जस्तै सङ्घीय, स्थानीय र प्रदेश सरकारहरू बीचको समन्वय भनिरहनु भएको छ। तर अहिले यो बाढी पहिरोको जोखिममा जसरी परिरहेका छन्, सर्वसाधारणहरू जसरी गुनासो गरिरहेका छन्, यो हेर्दाखेरि कता कता स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार बीच राम्रो समन्वय हुन नसकेको, राम्रो पहल हुन नसकेको हो कि जस्तो देखिन्छ नि, चुकेको हो? होइन, यो होइन। किनभने हामीले मनसुन पूर्व तयारी तथा प्रत्येक कार्य योजना बनाउन केन्द्रमा हामीले सबै विषयगत मन्त्रालय, सरकारवाला निकाय, मानवीय सहायता क्षेत्रमा काम गर्ने युएन एजेन्सी लगायत गैर सरकारी संस्था सबैसित समन्वय गरेर हामीले राष्ट्रिय स्तरको मनसुन पूर्व तयारी तथा प्रतिकारी योजना पनि बनायौँ र त्यसको आधारमा प्रादेशिक अनि जिल्लागत र स्थानीय तहगत पनि कार्ययोजना बनाएर अघि बढ्नको लागि हामीले निर्देशन पनि दियौँ र विशेष गरी हामीले सुरक्षा निकायलाई हाई अलर्ट अवस्थामा रहने र कहीँ घटना घट्दा साथ जस्ट इन टाइम तत्काल घटनास्थलमा पुगेर खोज उद्धार र राहतका काम गर्नको लागि हामीले निर्देश गरे। बमोजिम प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा यो काम भइरहेको छ। अब अलिकति मौसमको कारणले, बाटोको अप्ठ्यारोपनको कारणले गर्दाखेरि कहीँ अलिकति ढिलो भएको छ। कतिपय हिँडेर जान नसक्ने ठाउँमा हेलिकप्टर पठाएर पनि गरिएको छ र कतिपय अवस्थामा हेलिकप्टर मौसमको कारणले तुरुन्त ल्यान्ड गर्न नसकेर अलिकति केही समस्या भएता पनि अब जहाँ जहाँ घटना घटेको छ त्यहाँ सुरक्षाकर्मी लगायत रेड क्रस कर्मी र यो परिचालित भइसकेको अवस्था छ र स्थानीय सरकारले पनि आफ्नो ढङ्गले पहल गरिरहेको अवस्था छ र अलिअलि सामान्य कमी कमजोरी भएको जुन एरियाबाट आएको छ त्यो खालको अवस्था छैन। हामीले प्रमुख जिल्ला अधिकारीसित हामी निरन्तर समन्वयमा छौँ र उहाँसित कुराकानी गर्दाखेरि त्यो अवस्था छैन। हजुर, अब यो सँगसँगै हरेक वर्ष बाढी पहिरो विपद आउँछ, यसले ठुलो जनधनको क्षति गर्छ, हरेक वर्ष नै थाहा हुन्छ यो कुरा। तर पनि हामी पूर्व तयारीमा जहिले पनि चुकेको देखिन्छ। पूर्व तयारी नगर्दाखेरि प्रत्येक वर्ष ज्यान पनि जाने र धनजनको क्षति हुने गरेको छ। हामी पूर्व तयारीको कुरामा पनि चुकेका छौँ। विशेष गरी हामीले हाम्रो पहिलाको ऐन जुन यो 74मा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन आउनुभन्दा पहिला हाम्रो दैनिक प्रकोप उद्धार ऐन भन्ने थियो र त्यो ऐनले नै विशेष गरी घटना घटिसकेपछि प्रतिकार गर्ने कुरा, खोज उद्धार र राहतको कुरालाई फोकस गरेर जोखिम न्यूनीकरणमा त्यति ध्यान नदिएको अवस्था थियो र विश्वव्यापी प्र्याक्टिसले पनि अहिले अब जोखिम न्यूनीकरण र पूर्व तयारीमा विशेष ध्यान दिन सकियो भने मानवीय र भौतिक क्षति कम गर्न सकिन्छ। खोज उद्धार र राहतको काम प्रभावकारी गरेर मात्र हुँदैन। यद्यपि नेपाल यो खोज उद्धार र राहतको काम गर्न अथवा प्रतिकारको काम गर्दाखेरि विश्वमै अब्बल मुलुकको रूपमा पनि दर्ज भएको छ। तर जोखिम न्यूनीकरणको सन्दर्भमा यो फेरि एकै दिनमा अथवा 2 महिना 3 महिनामा गर्न सकिने विषय होइन। त्यसपछि जहाँ जहाँ जोखिमपूर्ण बस्तीहरू छन् तिनको पहिचान गरेर तिनलाई सुरक्षित गर्ने हो कि स्थानान्तरण गर्ने हो भनेर हामीले दीर्घकालीन मध्यकालीन योजना बनाएर अगाडि बढ्नुपर्ने हुन्छ र त्यस्तै गर्दा नदी नियन्त्रण गर्ने लगायत पहिरोको रोकथाम गर्ने सन्दर्भमा पनि विषयगत मन्त्रालयहरू छन्, विषयगत विभागहरू छन्। ती विभागहरूले अलिकति मध्यकालीन र दीर्घकालीन योजना बनाएर अगाडि बढ्न सकियो। एकीकृत बस्तीको कन्सेप्टबाट अगाडि बढ्न सकियो। भू उपयोग नीतिलाई हामीले अलिकति अक्षरशः पालना गर्न सक्यौँ भने यी समस्याहरू हामी न्यूनीकरण गर्न सक्छौँ। होइन, अब जोखिमपूर्ण ठाउँमा बस्दै पनि जाने, प्रत्येक वर्ष अब यही ढङ्गले गर्दै जाने हो भने यसलाई न्यूनीकरण गर्न गाह्रो छ। त्यो हुनाले अब यो प्राधिकरण पनि भर्खर स्थापना भएको हुनाले अब हामीले एकदम रिगोरसली अब कहाँ कहाँ अब जस्तो कि बाढीका हिसाबले कुन कुन क्षेत्र बढी जोखिमपूर्ण छन्, पहिरोको हिसाबले कुन कुन क्षेत्र बढी जोखिम छन् भनेर तिनको पहिचान गर्ने, त्यो विषयमा अध्ययन गर्ने
र त्यो ढङ्गले सुझाव दिएर अनि त्यही अनुसार अब सरकारका सबै संयुक्तले आफ्नो जिम्मेवारी अनुसार काम गर्न सकियो भने यसलाई घटाउन सकिन्छ। होइन भने अब प्रत्येक वर्ष यो मनसुन पनि सुरु हुन्छ, बर्सात पनि हुन्छ र हामीले पूर्व तयारी र जोखिम न्यूनीकरणका उपाय अवलम्बन गरेनौँ र जोखिमपूर्ण बस्तीहरू रहँदै गयो भने त्यो नीति भोग्नुपर्ने अवस्था हुन्छ। हजुर, अब यो सँगसँगै यो विपदबाट यो जोखिमबाट बच्नको लागि एउटा महत्त्वपूर्ण काम भनेको आम सर्वसाधारणलाई सचेत गराउने, अवेर गराउने, त्यस्ता किसिमका ट्रेनिङहरू दिने कुराहरू पनि हुन्छ। आम सर्वसाधारणले त्यसरी गरिरहँदा कतै सर्वसाधारणहरूको कमी कमजोरी पनि भइरहँदा सर्वसाधारणहरूलाई सम्बन्धित निकायहरूबाट उनीहरूलाई अवेर गराउने काम नभएर पनि यस्ता दुर्घटनाका घटनाहरू वर्षेनी बढ्न जान्छन् कि? यहाँले भनेको एकदम ठिक कुरा हो। यो हरेक व्यक्ति सर्वसाधारण नागरिक पनि अब म जोखिमपूर्ण ठाउँमा बसेका छु कि अथवा के छ भन्ने कुरा सचेत हुनुपर्छ। विश्वका अन्य जस्तै जापान लगायतका मुलुकहरूले हरेक नागरिकलाई इभेन साना बालबालिकाहरूलाई पनि जोखिमबाट कसरी जोगिने भनेर उनीहरूलाई विद्यालय शिक्षा पाठ्यक्रममा समावेश गरेर विभिन्न किसिमका तालिमहरू दिएर विभिन्न अभ्यास गरेर सिकाउने गरेको पाइएको छ भने हामीले पनि त्यो ढङ्गले विद्यालय पाठ्यक्रममा पनि समावेश गर्ने, नागरिकहरूलाई पनि यो विषयमा जानकारी गराउने र पूर्व सूचना पनि दिने। अब 3 दिन अगाडि हामीले आज बर्सात हुँदैछ भनेर भन्न सक्ने अवस्था हुन्छ, त्यो पूर्व सूचना प्रणाली पनि स्थापना गर्ने र सर्वसाधारण नागरिक पनि त्यो जोखिमपूर्ण ठाउँमा बसोबास नगर्ने र उनीहरू अलिक सुरक्षित ठाउँ अनि बस्ने घर बनाउने ठाउँको विषयमा भौगोलिक अध्ययन गर्ने अनि त्यसपछि गएर सुरक्षित छ कि छैन सोइल टेस्ट गरेर त्यो ढङ्गले हामीले घर निर्माण गरेर बस्ने खालको परिपाटी गराउन सक्छौँ र त्यस्ता खालका ठाउँमा बसोबास गर्नेलाई नक्सा पास नहुने त्यो ढङ्गले हामी कडाइका साथ जाने हो भने निश्चित रूपमा पनि हामीले यो अहिले भएको क्षतिलाई कम गर्न सकिन्छ। होइन अब सर्वसाधारण नागरिकले पनि अब जहाँ अब यो घटना घटिसकेपछि मात्र होस खुल्ने, ऐपछि मतलब नराख्ने र अरू विषयगत मन्त्रालय र सम्बद्ध निकायहरूले पनि यो न्यूनीकरणतर्फ ध्यान नदिने, जनचेतना पनि जागृत नगर्ने, पूर्व सूचना प्रणाली पनि स्थापित गर्न नसक्ने हो भने यो नीति दोहोरिरहन्छ। त्यो हुनाले प्राधिकरणले यो विषयमा जनचेतना जागृत गर्ने सन्दर्भमा जोखिमका ठाउँहरू पहिचान गरेर नेपाल सरकारलाई सिफारिस गर्ने कुरामा यो छलफल र यो अगाडि बढाएको अवस्था छ। मलाई लाग्छ अब यो भर्खर स्थापना भएको संस्था भएको हुनाले आगामी दिनमा एउटा समन्वयकारी भूमिकाका साथ अध्ययन अनुसन्धान गरेर पनि नेपाल सरकारलाई यसले सुझाव सल्लाह दिएर त्यो अनुसार विषयगत कार्यालय मन्त्रालयहरूले पनि त्यो ढङ्गले काम गर्न सक्यो भने निश्चित रूपमा यो क्षति न्यूनीकरण गर्न सकिन्छ जस्तो लाग्छ। हजुर, अब तपाईँले यो बताइरहँदा अबको कार्ययोजना यस्तो हुन सक्छ भन्ने पनि भइहाल्यो। अबको दुर्घटना अथवा क्षतिलाई रोक्नको लागि विशेष गरी अहिले सिंहदरबारको तिकार गाउँ गाउँमा भन्दै शक्ति पृथकीकरणको अवस्थालाई लिएको छ र स्थानीय सरकार र प्रदेश सरकारहरू गठन भएका छन्। यसमा तपाईँहरूले समन्वय गरे अनुसार त्यो ठाउँको विकासको लागि, त्यो ठाउँका सर्वसाधारणहरूको जनधनको क्षति नहुन दिन, सर्वसाधारणको राइट्सलाई उत्थान गर्नको लागि त्यहाँको जिल्लाहरूमा प्रत्येक स्थानीय तह र प्रदेश सरकारहरूकै बढी भूमिका हुनुपर्ने हो, तर उनीहरू त्यति सक्रिय हुन सकेको देखिएको छैन नि। वास्तवमा फर्स्ट ह्यान्ड रेस्पोन्ड गर्ने भनेको स्थानीय सरकारले नै हो र त्यहाँको अब जोखिमको ठाउँहरू पनि देखिराखेको हुन्छ। नजिकको सरकार भनेको पनि स्थानीय सरकार हो र हरेक विपदको फर्स्ट रेस्पोन्डर भनेको पनि स्थानीय सरकार र त्यही स्थानीय तहमा रहेका सुरक्षा निकाय लगायतका निकायहरूको नै अहम भूमिका हुन्छ र जिल्ला अनि प्रदेश र सङ्घ भनेको त अब अलिक पछाडि थाहा हुने र पछाडि परिचालित हुन सक्ने भएको कारणले गर्दाखेरि अब हामीले अब यो स्थानीय सरकार अनि जिल्ला विपद व्यवस्थापन समिति सुरक्षा निकायलाई पनि सबलीकरण गरेर जहाँ जहाँ घटना हुन्छ त्यो तल्लो तहको सरकारलाई हामीले सबलीकरण गर्न सक्यौँ, सक्षम बनाउन सक्यौँ, साधन स्रोत सम्पन्न गर्न सक्यौँ र त्यो तल्लो तहको सरकारले विशेष गरी कहाँ कहाँ जोखिमका ठाउँ छन् त्यो पहिचान गरेर त्यो ठाउँमा बसोबास गर्न नदिने अथवा त्यसलाई सुरक्षित बनाउने ढङ्गले गयौँ भने त्यसलाई समाधान गर्न सकिन्छ। अब सङ्घीय सरकारले सिधै हेर्ने हो भने त अब
यो हरेक कुरा केन्द्रीकरणको ढङ्गले काम गरेर त यो सहज ढङ्गले समाधान गर्न सकिँदैन र यो जिम्मेवारी पनि विकेन्द्रित गर्दै र तलको तहलाई पनि सबलीकरण र सक्षम बनाउँदै गयौँ भने निश्चित रूपमा सबै तह र तबकाको सहयोग प्राप्त भयो भने यो जोखिम न्यूनीकरण गर्न सक्ने, क्षति न्यूनीकरण गर्न सक्ने। हजुर, हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो विपद जोखिम न्यूनीकरण प्राधिकरणका प्रवक्ता जनार्दन गौतम। पछिल्लो समय यो विपदको घडी बढिरहेको बेला, सर्वसाधारणको जनजीवन प्रभावित भइरहेको बेला घाँस, बाँस र कपास व्यक्तिको नैसर्गिक अधिकार हो। संविधान त कानुन त प्रदापुत गरेको छ। यस्तो अवस्थामा विपद जोखिम न्यूनीकरण तथा प्राधिकरणको भूमिका के हुन सक्छ, कसरी काम गरिरहेको छ, स्थानीय तह र प्रदेश सरकारसँग कसरी समन्वय गरिरहेको छ, परिचालनको काम कसरी भइरहेको छ, हामी यो विषयमा केन्द्रित भइरहेका छौँ। साथसाथै जो समस्यामा परेका छन्, जो घरबार भइरहेका छन्, ती व्यक्तिहरूलाई राहत दिनको लागि केही हदसम्म भए पनि सुरक्षित गर्न कस्तो काम भइरहेको छ। केही दिनको लगातार वर्षाले ठूलै जनधनको क्षति भएको छ, जनजीवन प्रभावित भएको छ। सिन्धुपाल्चोकको 12 विषय र म्याग्दीमा पनि पहिरोले बस्ती नै बगाएको छ, ठूलो जनधनको क्षति भएको छ। यस्तो अवस्थामा पनि संघीय सरकार, स्थानीय र प्रदेश सरकारहरूको खासै ध्यान जान सकिरहेको छैन। सर्वसाधारणहरू समस्यामा परिरहेका छन्। यो विषयमा तयार पारिएको एक रिपोर्ट। विगत केही वर्ष यतादेखि सामान्य वर्षात हुँदा समेत बाढी पहिरोका कहाली लाग्दा घटना बढ्न थालेका छन्। वर्षात पहिला पहिला पनि हुने गर्थ्यो। यति ठूलो त्रासदी यसभन्दा अघि कहिल्यै सुन्नु परेको थिएन। यसको कारण जान्न ढिलाइ गर्ने हो भने भविष्यमा धेरै ठूलो जनधनको क्षति नेपालले बेहोर्नु पर्ने निश्चित छ। विगत केही वर्षदेखि विकासको नाममा जथाभावी बन्ने गरेका बिना योजनाका ग्रामीण सडकहरू र त्यसको निर्माणमा प्रयोग भएको मेसिन औजारहरूले नेपालका अधिकांश पहाडी बस्ती निरन्तर जोखिमपूर्ण बन्दैछ। बस्तीको ख्यालै नगरी र वातावरणीय प्रभाव ख्यालै नगरी वडा अध्यक्षहरूको योजनामा बनाइने सडकहरूले सडकको नाउँमा विनाश हुने, वन जंगल अनि उनीहरूको आय आर्जनको स्रोत बन्दै गएको ढुङ्गा खानीहरूले वास्तवमा हरेक बस्ती बस्तीलाई गम्भीर चुनौती खडा गरिदिएको छ। पहाड बग्न थालेको छ, नदीले आफ्नो बहाव परिवर्तन गर्दैछ, तराई क्षेत्र झनझन डुब्दैछ। यस प्रकार वर्षेनी गम्भीर रूपमा प्राकृतिक चपेटाले निम्त्याएको संकटमा नेपाल गहिरो रूपमा पिल्सिँदैछ। आज देशका प्राय सबै जनप्रतिनिधिहरूको आय आर्जनको मुख्य स्रोत बन्दै गएको वन जंगल, रोडा, ढुङ्गा खानी, बालुवा खानीहरूले अब प्राकृतिक सन्तुलन गम्भीर रूपमा गुमाउँदै गएका छन्। देख्दा जनताको लागि देखिने कैयौं परियोजनाहरू अब जनताको मृत्युको कारण बनिरहेको छ। शहरी क्षेत्रमा खोलाहरू साँघुरिएका छन्। वृक्षारोपण गर्नलाई बीपी र पुष्पलाल जयन्ती तथा वातावरण दिवस कुर्ने चलन छ। संरक्षणको नाम निशाना छैन। निरन्तर रूपमा दोहन मात्रै हुँदै गएपछि प्रकृतिले थाम्न सक्ने कुरै भएन अनि विनाश नभए के हुन्छ। 3 दिन यता भएको सामान्य वर्षासँगैको बाढी पहिरो र त्यसले पुर्याएको क्षति हाम्रो सामु स्पष्ट छ। वर्षातको सुरुवातसँगै सिन्धुपाल्चोकको 12 विषय क्षेत्रमा ठूलो क्षति पुर्यायो। 12 विषय नगरपालिकाकै बस्ती तहस नहस भएको छ। अरनीको राजमार्गमा पर्ने 12 विषयको 2 बजारको 2 दर्जन बढी घर बाढीले बगाएको छ। पहिरोमा परेका 20 जना मध्ये 2 जनाको शव फेटिएको छ भने बाँकी बेपत्ता छन्। सिन्धुपाल्चोककै भोटेकोसीमा बाढी बढ्दा जलविद्युत आयोजना प्रभावित भएको छ। म्याग्दीको विभिन्न ठाउँमा बाढी र पहिरोमा परि 31 जना बेपत्ता भएका छन्। बेनी जोमसोम सडकको बेली ब्रिज बाढीले बगाएको छ भने धौलागिरी गाउँपालिका र मालिका गाउँपालिकाको 35 घर बाढीले बगाएको छ। कास्की, लमजुङ र जाजरकोटमा पनि बाढी र पहिरोले कैयौं मान्छे बेपत्ता पारेको छ। गुल्मी, अर्घाखाँची, नवलपरासी, कञ्चनपुर, डोटी लगायतका ठाउँहरूमा पनि बाढी र पहिरोले ठूलो क्षति पुर्याएको छ। घर बगाएको छ र मान्छे बेपत्ता भएको समाचार आउने क्रम रोकिएको छैन। तराईका 8 जिल्ला फेरि नदी कटान र डुबानको उच्च
जोखिममा छन्। भारतले बनाएका विभिन्न बाँधका कारण तराईका बस्ती र खेती योग्य जमिन वर्षेनी डुबानमा पर्दै आएका छन्। वर्षेनी डुबानमा पर्दा र नागरिकले दुःख पाउँदा पनि सरकारले जोखिमपूर्ण अवस्थाको विकल्प अझै दिन सकेको छैन। न त नेपाली जमिन डुबान पार्ने गरी छिमेकी देश भारतले एकतर्फी रूपमा बनाएका बाँधहरू नै हटाउन सकेको छ। विपद उद्धारको लागि सरकारी कोष नभएको पनि होइन। प्रधानमन्त्री दैवी उद्धार कोषमा 3 अर्ब बढी रकम छ। ठूला आपद विपदमा उद्धारको लागि भनेर सञ्चित त्यति ठूलो रकम त्यत्तिकै खर्च नभई जम्मा भएर बसेको छ। जिल्ला दैवी प्रकोप उद्धारको लागि भनी खडा भएका सरकारी संयन्त्र पनि बैठक बस्ने र क्षतिको मुचुल्का उठाउने बाहेकको काममा प्रभावी हुन सकेको देखिँदैन। वर्षेनी हुने यो क्षतिलाई अब व्यवस्था गरिनुहुन्न। प्रकृतिलाई दोहन गर्ने प्रकारले वातावरणीय प्रभाव नहेरी हुने सम्पूर्ण आयोजना, सडक सञ्जालहरू र विकास निर्माणका गतिविधिहरूमा पुनर्विचार गर्न जरुरत छ। जनताको ज्यानै नभए धन र विकास केका लागि? माउन्टेन टेलिभिजनको लागि सामाजिक ब्युरो। लगातारको वर्षाका कारण कञ्चनपुरका विभिन्न क्षेत्र जलमग्न भएका छन्। वर्षाका कारण सहर बजार क्षेत्र जलमग्न भएका छन् भने ग्रामीण क्षेत्रमा पनि कटानी भइरहेको छ। चुरे फाक भएर बग्ने साना तथा ठूला खहरे खोलाका कारण जिल्लाका विभिन्न ग्रामीण बस्तीहरू प्रभावित भएका छन्। यही सम्बन्धी तयार पारिएको एक रिपोर्ट अब क्रममा। केही दिनदेखिको लगातार वर्षाका कारण कञ्चनपुरका शहरी क्षेत्र डुबानमा परेका छन् भने ग्रामीण भेगतिर कटानी सुरु भएको छ। कञ्चनपुरको चौधर मोहना मछेली क्षेत्रमा पानीको बहाव बढ्दै गएको छ। महाकाली नदीमा पानीको सतह 3.5 मिलिमिटरसम्म पुगेको छ। उत्तरी भेग महेन्द्रनगर र बेलौरीमा धेरै वर्षा भइरहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। कञ्चनपुरवासी अविरल पानी परिरहेको कारण डुबानमा परेका छन्। भीमदत्त नगरपालिका 4 महेन्द्रनगर बजारका स्थानीयहरू बजार क्षेत्रका नालाहरू अतिक्रमण तथा समयमै नगरपालिकाले ढलको व्यवस्थापन नगरेका कारण पानी निकास नहुँदा बजार क्षेत्र डुबानमा परेको बताउँछन्। प्रत्येक दिन हर साल यस्तै भइरहेको हुन्छ। यहाँ यो बाढी पीडित भएको भए हुन्छ, उही आएको बजेट कता जान्छ केही थाहा हुँदैन। तर यहाँको मेयरले के गरिरहेको छ, कस्तो गरेको छ, उही खाल्टो खन्छ र उही पुर्छ। घरबार जलमग्न हुँदा यहाँका स्थानीयले खान समेत पाएका छैनन्। यस्तो अवस्थामा पनि कुनै जनप्रतिनिधि आफूहरूको हाल बुझ्न नआएको स्थानीयको गुनासो छ। भीमदत्त नगरपालिका 18 क्षेत्रमा जलमग्न भएका कारण लेबर कोलोनीमा बस्ने 40 स्थानीयको घर र गोठमा पानी पसेको छ। यता पुनर्वास नगरपालिकामा पनि जलमग्न भएको छ। वर्षा र पहिरोका कारण सडक अवरुद्ध भएका छन् भने स्थानीयको अग्रसरतामा सडक खोलिएको छ। डुबानका कारण स्थानीयको भने विचल्लिने भएको छ। हरेक वर्ष वर्षासँगै आउने डुबानको समस्या समाधानका लागि विभिन्न निकायलाई गुहार्दा पनि केही नभएको स्थानीयको गुनासो छ। वर्षातका कारण कञ्चनपुरमा ससाना झुपडी बनाएर बसेका आरक्ष पीडित भूमिहीन सुकुम्बासी विपन्न समुदाय बढी मारमा परेका छन्। माउन्टेन टेलिभिजनका लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्ट र किशोर तामाङको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। कञ्चनपुरपछि अब हामी एकैछिन रौतहटतर्फ केन्द्रित हुन गइरहेका छौँ। प्रत्येक वर्ष रौतहटमा पनि बाढी पहिरो र यो विपदले धेरै नै जनधनको क्षति गर्ने गरेको छ। अब यो सँगै यस वर्ष पनि क्षति गरेको छ। ताजा अवस्था के छ हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा जानकारी गराउन यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हाम्रा रौतहट सहकर्मी राकेश यादव हुनुहुन्छ। राकेशजी। हजुर पुष्पाजी। राकेशजी, अब यो बाढी पहिरो र विपदको समय सँगसँगै रौतहटको अवस्था जनजीवन कस्तो छ जानकारी गराउनुहोस्। पुष्पाजी, बाढी पहिरोको कुरो गर्दाखेरि आज के अरे यो लगातार 5-6 दिनदेखि परिरहेको यो पानीले गर्दा यहाँका स्थानीय नदीहरूदेखि लिएर यहाँ ठुल्ठुला नदी दुईटा छन्,
पश्चिमपट्टि यो लालबकेया नदी र पूर्वपट्टि जिल्लाको पूर्वपट्टि यो बागमती नदी छन् र यो पानी पर्दा यहाँ पानीका यो नदीहरूमा पानीका सतह निकै नै बढेका थिए र हिजोदेखि पानीको सतह घट्दै जाँदा अहिले कटानको समस्या देखिएका छन् पुष्पाजी। अहिले धेरै ठाउँमा नदीले कटान गरिरहेका छन् र धेरै यहाँका लमसम यो रौतहट जिल्लाका लमसम 4-5वटा स्थानीय तहमा नदीले कटान गर्न सुरु गरेका छन् पुष्पाजी। अहिले यो सँगसँगै जसरी समस्या परिरहेको छ घरबारविहीन भएकाहरूलाई घाँस बाँस र कपासको प्रत्याभूति गराउन एटलिस्ट उनीहरूलाई खाने र बस्ने व्यवस्था मिलाउनको लागि त्यहाँको स्थानीय सरकार प्रदेश सरकार र जनप्रतिनिधिहरूले के गरिरहेका छन्? पुष्पजी त्यस्तो अहिले त्यो घरविहीन भएको त्यस्तो धेरै रौतहट जिल्लामा छैन। त्यही त किनभने बाढीले त्यति यसपालि क्षति पुर्याए छैन अहिलेसम्म पुष्पजी। र जुन अब 1-2टा त्यस्तो छ भने यहाँका हरेक स्थानीय तहले तिनीहरूको घाँस बाँस कपासको व्यवस्था गरेका छन् पुष्पाजी। त्यसै गरी यहाँका जुन प्रशासन छन् रौतहट जिल्लाको प्रशासन नेपाली सेना नेपाल प्रदेश सशस्त्र लगायतका टोलीहरूले जुन ठाउँमा बाँध कटान गरिरहेका छन् त्यो ठाउँमा बोरामा माटो हालेर त्यो बाँध पुर्ने काम गरिरहेका छन् पुष्पाजी अहिले कुरो गर्दा रौतहट जिल्लाको। हजुर, अब यो खेती गरेको किसानले उत्पादन गरेको कुराहरू नष्ट भएको छ, डुबानले गर्दाखेरि क्षति पुर्याएको छ। यस्तो अवस्थामा किसानहरू चिन्तित भइरहेका छन् होला। त्यस्तो अवस्थामा ती किसानहरूसँग समन्वय गर्नको लागि त्यहाँका स्थानीयहरूसँग समन्वय गर्नको लागि त्यहाँ भइरहेका जनप्रतिनिधिहरूले केही समन्वय गरेका छन्, उनीहरूसँग केही कुरा गरेको जानकारी पाउनु भएको छ? त्यस्तो अहिलेसम्म कुनै जानकारी पाएका छैन पुष्पाजी हामीले, किनभने यहाँ रौतहट जिल्लामा निकै किसान पेसा गर्ने गर्छन् यहाँका किसानहरूले र हरेक वर्ष नि यो वर्ष होइन हरेक वर्ष नि बाढी आएर किसानहरूलाई धेरै नै क्षति गर्ने गर्छन् र त्यसै यो क्षति कति भएका क्षति कति भएका छन् अहिलेसम्म त्यो डाटा आएका छैनन्। हामी आजै नै जिल्ला प्रशासन कार्यालयमा बुझ्दाखेरि अहिलेसम्म त्यो कति क्षति भएको याकिन गर्न सकेका छैनन् पुष्पाजी अहिले सुरु गर्दाखेरि। हजुर राकेशजी, अब यो विपदको घडीमा यो कोभिड-19 को समय छ, अर्कोतिर यो बाढी पहिरो विपद, यसै पनि किसानहरू चिन्तामा परेको अवस्थामा त्यहाँ रहेका स्थानीय जनप्रतिनिधिहरूले कुनै पनि किसिमको समन्वय नगर्दाखेरि किसानहरूले के गुनासो गरिरहेका छन्? पुष्पजी हामी जुन बाढीग्रस्त क्षेत्रका जुन स्थानीय तहका जनप्रतिनिधिहरू छन् उहाँहरूसँग कुरा गर्दाखेरि हामी अहिलेसम्म कति क्षति भएको हाम्रो नगरपालिका याकिन गर्न सकेका छैनन्। तर यसपालि हामी यहाँका किसानहरूलाई क्षति भएछ भने यहाँका किसानहरूलाई राहत उपलब्ध गराउने भनेर त्यस्ता किसिमका जानकारी पाएका थियौँ पुष्पाजी अहिले कुरो गर्दा रौतहट जिल्लाको। दर्शकबिन उहाँ हुनुहुन्थ्यो हाम्रा रौतहट सहकर्मी राकेश यादव। पछिल्लो समय यो बाढी पहिरो र प्रकोपको अवस्था के छ यो विषयमा हामीले जानकारी गराउने प्रयास गरेका थियौँ। वर्षा सँगसँगै विभिन्न जनजीवन प्रभावित भइरहेको छ। अब विभिन्न ठाउँहरूमा डुबानका समस्याहरू पनि बढिरहेका छन्। अब हामी यो सम्बन्धी तयार पारिएको एक रिपोर्ट प्रस्तुत गर्दैछौँ। कास्कीका विभिन्न स्थानमा अविरल वर्षासँगै खसेको पहिरोमा पुरिएर 7 जनाको ज्यान गएको छ। कास्कीको सराङकोट गोठादीमा शुक्रबार बिहान खसेको पहिरोले टंक बहादुर थापाको घर पुरिँदा 5 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा 50 वर्षीय थापा, उनकी श्रीमती 45 वर्षीय सोममाया, टंक बहादुरका दाजुका नाति 6 वर्षीय सुबान थापा र 11 वर्षकी इसिका थापा रहेको कास्की प्रहरीले बताएको छ। यससँगै कास्कीकै हेम्जामा पहिरोले घर पुर्दा 70 वर्षीय हिमकली अधिकारीको मृत्यु भएको प्रहरीले जनाएको छ। पैतेडाँडामा पनि पहिरोले घर पुर्दा स्थानीय दुर्गा बहादुर सुनारको मृत्यु भएको छ। पहिरोकै कारण लमजुङमा पनि एकै परिवारका 3 जनाको मृत्यु भएको छ। बेसी शहर नगरपालिका 10,
खाँचे घर भई हाल बेसी शहर नगरपालिका 7 विषयमा तल्लो क्षेत्रमा बस्ने दीपक तामाङ, उनकी पत्नी बिमाया तामाङ, छोरा छेवाङ तामाङको पहिरोमा मृत्यु भएको छ। यस्तै म्याग्दीमा पनि बाढ़ी पहिरोका कारण 2 जनाको मृत्यु र 34 जना बेपत्ता भएका छन्। पहिरोमा 35 वटा घर पुरिएका छन्। बाढ़ीले बेनी जोमसोम सड़क खण्डको बेली ब्रिज बगाएको छ। जाजरकोटको बारेकोट 4 मा पहिरोमा परि 12 जना बेपत्ता छन्। पहिरोले सार्की गाउँका 2 घर बगाउँदा पाहुना बस्न आएका 4 सहित 12 जना बेपत्ता भएका हुन्। वर्षाले वीरगंज महानगरपालिकाका विभिन्न ठाउँमा पनि डुबानमा परेका छन्। वर्षाको पानीले रानीघाट, ओम आश्रम, श्रीपुर, जिल्ला प्रशासन कार्यालय, सिर्सिया, आदर्श नगर, इनरुवा, रामगदवा लगायत महानगरका धेरै ठाउँहरूमा आवत जावतमा समस्या छ। स्थानीयले हरेक वर्ष डुबानको मार खेप्दै आएका छन्। डुबानबाट सुरक्षित राख्न भन्दै एसियाली विकास बैंकको सहयोगमा महानगरपालिकामा करोड़ौंको लगानीमा ढल विकास निर्माण गरिएको हो, तर सरकारी आयोजना निष्प्रभावित भएको छ। बाँकी जिल्ला विपद व्यवस्थापन समितिले राप्ती नदीको सिधनियामा बाढ़ी कृत्रिम घटनाको अभ्यास गरेको छ। 3 तहको सुरक्षा निकायलाई समावेश गरी कसरी उद्धार गर्ने भन्ने विषयमा कृत्रिम अभ्यास गरिएको थियो। यस्ता अभ्यासले डुबानमा परेकालाई उद्धार गर्न सहज हुने भन्दै विपद कुनै पनि समयमा हुन सक्ने भएकोले यस्तो अभ्यास आवश्यक रहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। औरनी जस्ता नदी नालाहरूमा यहाँको बाढी आउने गर्छ। त्यो भएको हुनाले सबैलाई सचेत रहन, पूर्व सावधानीका साथ आफ्ना गतिविधिहरू सञ्चालन गर्नको लागि अनुरोध गरिएको छ। जिल्ला विपद व्यवस्थापन समिति बर्दियाले पनि बाढ़ीको कृत्रिम घटना अभ्यास गरेको छ। बाढ़ीको बखत हुन सक्ने मानवीय तथा भौतिक क्षति तथा खोज तथा उद्धार कार्यलाई प्रभावकारी बनाउन यस्तो अभ्यास गरिएको हो। बाढ़ी पहिरोको घटना नौलो होइन। प्रत्येक वर्ष यस्ता घटना दोहोरिए पनि राज्यको दीर्घकालीन विपद व्यवस्थापन नहुँदा क्षति बेहोर्नु परेको हो। विपदको दीर्घकालीन समाधानको बाटो नखोजिए अर्को वर्ष पनि बाढ़ी पहिरोको क्षति बेहोर्नु पर्नेछ। वर्षासँगै बाढ़ी पहिरोका घटनाहरू बढेका छन्। यसले ठूलो जनधनको क्षति भएको छ। धेरैले ज्यान गुमाइरहेका छन्। यस्तो अवस्थामा घरबारविहीन भएकाहरूलाई व्यवस्थित गर्नको लागि स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारले कसरी समन्वय गरिरहेका छन् र त्यो कामलाई कसरी अगाडि बढाइरहेका छन्, सर्वसाधारणको घाँस, बाँस र कपास जस्ता नैसर्गिक अधिकारप्रति आफूति दिलाउन राज्यले के गरिरहेको छ, आज हामी यो विषयमा केन्द्रित रह्यौं। यो विषयसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आजको कार्यक्रमबाट म प्रस्तुता पुष्पा पोखरेल बिदा हुन चाहन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।